नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रम आदर्श जीवनमा उपस्थित भइसकेको छु मेरो नाम हो सोजना लोहार आदर्श जीवनमा हामी विभिन्न क्षेत्रमा विशेष योगदान पुर्याउने विभिन्न स्रष्टा तथा व्यक्तित्वहरूको आदर्श जीवनलाई समावेश गर्दै आएका छौँ यसै क्रममा आज पनि एकजना आदर्श पात्रको साथमा हामी उपस्थित भइसकेका छौँ आज हामी धर्म तथा आध्यात्मलाई जीवन ठान्ने जसलाई सबैले गुरुदेव भनेर चिन्ने गर्छन् उहाँ हुनुहुन्छ सन्त शिरोमणि आचार्य श्री खेमराज केशव शरणज्यू उहाँलाई नेपाली समाजले विभिन्न भाषाका विज्ञ पूर्वी साहित्यका समालोचक धार्मिक कथाका प्रवक्ता लगायत विभिन्न नामले सम्बोधन गर्दै आएका छन् सेवा कार्यमा पनि लागेर सामाजिक तथा धार्मिक क्षेत्रमा विशेष योगदान पुर्याउँदै आउनुभएको छ अब भने लाग्दैछौँ हामी खेमराज केशव शरणको आदर्श जीवनतर्फ खेमराज केशव शरण आचार्य जसलाई देश तथा विदेशमा सन्त शिरोमणि गुरुदेव भनेर चिन्ने गर्छन् उहाँ पूर्वीय साहित्य सिद्धान्तका समालोचक भगवत गीता तथा भागवत कथाका प्रवक्ता लगायत विभिन्न क्षेत्रमा विभिन्न काम गरेर विभिन्न उपनामले परिचित हुनुहुन्छ आचार्य खेमराज केशव शरणको जन्म पिता श्री तारानिधि उपाध्याय र माता दुर्पादेवीका सुपुत्रको रूपमा विक्रम सम्वत 1994 साल कार्तिक 25 गते मोरङ जिल्लाको जाँते गाविसमा भएको हो अढाई वर्षको हुँदा भारतको ब्रह्मपुत्र गमिरी गाउँमा लग्यो त्यसपछि उहाँको बाल्यकाल त्यतै बित्यो मोरङ जिल्लाको जाँते गाविसमा सामलिङ भन्ने एउटा डाँडो छ त्यो सामलिङ डाँडामा हाम्रो घर थियो 1994 कार्तिकमा मेरा पिताजी तारानिधि उपाध्याय दाहाल हुनुहुन्थ्यो मेरी माताजी दुर्पदा देवी हुनुहुन्थ्यो उहाँको कोखबाट म जन्म लिन पुगे गुरुदेवको शिक्षा आरम्भ संस्कृतबाट गमेरीकै राकाचन्द्र संस्कृत टोलमा भएको पाइन्छ त्यसपछि गुवाहाटी स्थित मणिकुल आश्रम बौद्धिक विद्यापीठबाट व्याकरण तीर्थ तथा शास्त्री परीक्षा र साहित्यचार्यको अध्ययन भने बनारसबाट भएको पाइन्छ बनारसमा गएर मैले यता शास्त्री तीर्थ भन्ने यिनीहरू परीक्षाहरू थिए कलकत्ताको बङ्गालको तीर्थ आसामको शास्त्री यिनीहरूको युपीको पढाइमा भ्याल्यु हुँदो रहेनछ त्यस्तै आचार्य परीक्षा प्रथम श्रेणीमा उत्तीर्ण गरेर सर्वप्रथम भई युपी सरकारबाट 3 स्वर्ण पदक र 1 रजत पदक प्राप्त गर्नुभयो गुरुदेवले अध्ययनकालदेखि नै आफ्नो व्यक्तित्व निर्माण गर्न थालिसक्नु भएको थियो उहाँले तालिम र अध्ययन अवधिभर हरेक कुरामा प्रथम स्थान नै प्राप्त गर्नुभयो 4 वर्षको परीक्षा एकै वर्ष गरेर सम्पूर्ण मध्यमा भन्ने परीक्षा दिएँ मैले 4 वर्षको एकैपटक र त्यसमा पनि मलाई विशिष्ट तहको उत्तीर्णता भयो विशिष्ट श्रेणीमा पास हुन सकेँ म र त्यसबाट मलाई फाइदा के भयो भनेदेखि प्रान्तीय छात्रवृत्ति भनिँदो रहेछ एउटा युपीमा त्यो प्रान्तीय छात्रवृत्ति मलाई मिल्ने भयो त्यो विशिष्ट नम्बरहरू प्राप्त गरेर उत्तीर्ण भएको हुनाले र म जाने बित्तिकै त्यस्तो विशिष्ट उत्तीर्णता प्राप्त गरेर जाँदा जाँदाकै त्यो पहिलेकै अप्ठ्यारो असजिलो टार्ने गरी मलाई छात्रवृत्ति मिल्न थाल्यो र यसरी सजिलै त्यो बेला पनि मैले पार गरेँ अनि त्यसपछि शास्त्री परीक्षादेखि त मेरो लहर लागेको प्रथम श्रेणी सिवाय अन्त कुनैमा पनि म आई हेभ नेभर स्टुड सेकेन्ड इन माई लाइफ गुरुदेव बाल्यकालदेखि नै भगवान्का परम भक्त हुनुहुन्थ्यो
विक्रमसम्म 2009 सालमा वैवाहिक सम्बन्धमा पनि प्रवेश गर्नुभयो। विवाह पश्चात माता पिताको निधन पनि भयो। विवाह सम्पन्न गरेर पिताजी पनि स्वर्गवास भयो, पिताजीको पनि। अनि म पढ्दै थिएँ, पढ्दा पढ्दैको अवस्थामा 11 वर्षको उमेरमा मेरी आमाको स्वर्गवास भयो। ती आमाको स्वर्गवासले पिताको स्वर्गवासले मलाई निकै व्यवधान पनि पुर्याए मेरो अध्ययनमा। धेरै दुःखले कष्टले त्यो समय बित्यो शोकमा। र त्यसपछि अनि मेरो आफ्नो एकोहोरो लगन, आफ्नै अध्यवसाय, सत्सङ्ग, राम्रा राम्रा प्रख्यात कहलिएका शिष्यहरूलाई माया गर्ने गुरुहरू मैले पाउँदै गएँ। वैवाहिक सम्बन्धमा गाँसिएपछि पनि उहाँले अध्ययनलाई निरन्तरता दिनुभयो। अध्ययन अवधिमा पनि धार्मिक आध्यात्मिक क्षेत्रमा महान विभूतिहरू, वरिष्ठ सन्तहरू, महात्माहरू, जगद्गुरुहरू र महापुरुषहरूको साथ पाउनुभयो। त्यो साथले निर्माणमुखी चिन्तन, अभिव्यक्ति कला र प्रवचन शक्तिको विकास गरायो। र म कस्तो भने सानै उमेरदेखि भगवान्मा असाध्यै भक्ति थियो। कुरो कति बुद्ध थिए मैले थाहा छैन, तर भगवान्को भक्ति भनेपछि म धेरै नै लाग्छ। सत्सङ्ग, भक्ति, कीर्तन, भजन, मलाई कीर्तन भजन पहिलेदेखि बहुत आउँथ्यो। भक्ति गीतहरू गाउँथेँ म। त्यस्तो गर्दै गर्दै गभेरीमा त्यो बालिका जसरी बित्यो, त्यसपछि कति क्रमहरू ती अब छिन्न रूपमा जीवनमा रहे। र यसरी बिस्तारै बिस्तारै त्यो गम्भीरी छोडेर हिँडे पछाडिका कुराहरू पनि संस्कारको रूपमा रहेका, त्यो सद्भावनाका कुराहरू सधैँ रहे, सधैँ थिए म त मेरो हृदयमा। र त्यसो गर्दै गर्दै गुवाहाटीबाट यतिसम्म विश्वास थियो मलाई, मैले प्रत्यक्ष अनुभव गरेँ त्यो कुरा कि भगवान् भनेको र यसरी भन्ने मात्रै र बहकिने कुरा मात्रै होइन, यो साँच्चीकै भगवान्ले आफ्नो भक्त, आफूप्रति अर्पित भएको भक्तको लागि योगक्षेमम बहाम्यहम भनेर गीतामा भन्नुभएको थियो भगवान्ले। योगक्षेम बहन गर्छु, योगक्षेम भने के भने मेरो भक्तको कुन कुरा पुग्या छैन त्यो पुर्याइदिन्छु, जो पुगेको छ त्यसलाई बचाइदिन्छु, जो नपुग्या छ त्यो पुर्याइदिन्छु, त्यसलाई योगक्षेम भन्छन्। त्यस्तो योगक्षेम समेत म मेरो भक्तको लागि आफै पुर्याइदिन्छु भनेर भगवान्ले गीतामा भन्नुभएको छ, र त्यो कुरा मेरो जीवनमा पुरा घटित छ। भारतमा विभिन्न विषयहरूको अध्ययन पुरा गरिसकेपछि विक्रमसम्म 2020 सालमा नेपाल फर्किनुभयो। विक्रमसम्म 2022 सालमा त्रिवीबाट अङ्ग्रेजीमा स्नातक परीक्षा उत्तीर्ण गर्नुभयो। त्यसपछि नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको संस्कृति विभागमा सेवा गर्दै साहित्यतर्फ प्रवेश गर्नुभयो। थुप्रै कविता, निबन्ध, कथा, उपन्यास, नाटक तथा विभिन्न धार्मिक ग्रन्थहरूको अनुवाद तथा लेखन गरिसक्नुभयो। हाल उहाँका करिब 200 भन्दा बढी साहित्यिक कृतिहरू प्रकाशित भइसकेका छन्। आए भौतिक शक्तिले भुवन कहिएका अधिकारी बन, चाहे सिद्धिहरू अनन्त बटुली यो सृष्टि मेरै भन, तिम्रो स्वप्निल विश्वको नसकिने त्यो दीर्घ यात्रा क्रम, आफैलाई नभेटी भ्रान्ति पथमा बन्नेछ शून्य श्रम, त्यो आफू जति बन्छ विस्तृत उति चौडिन्छ आफ्नोपन, त्यही आफ्नोपन बन्छ यन्त्र जसमा तौलिन्छ यो जीवन, आफू जे छ जगत समस्त उसकै छाया बनी फुर्दछ, सिङ्गै विश्व बनाउने मन भए आफै बने पुग्दछ, सिङ्गै विश्व बनाउने मन भए आफै बने पुग्दछ। विक्रम सम्वत 2023 सालमा सनातन धर्म सेवा समितिको स्थापना गर्नुभयो। त्यसपछि त्यसैमा लागेर सामाजिक तथा धार्मिक क्षेत्रमा सेवा गर्न थाल्नुभयो। उहाँ सनातन धर्म सेवा समितिको संस्थापक सचिव र पछि अध्यक्ष भएर विभिन्न प्रवचनहरू दिन थाल्नुभयो। मनुष्य जीवनको सर्वस्व हो, मनुष्य जीवनको शोभा हो,
मनुष्य जीवन को प्रकाश हो धर्म भनेको धर्मले मनुष्यलाई मानवता सिकाउँछ मानव भएर बाँच मानव भएर बाँच परमार्थी भएर बाँच तिमीले सदैव हेर्नुपर्छ मेरो कामबाट मेरो व्यवहारबाट कसैलाई कष्ट त भएन मेरो व्यवहारबाट कसैको अपकार त भएको छैन कसैको हानि त भएको छैन सधैँ त्यसबाट बच्नुपर्छ र जसरी हुन्छ अरू सबैलाई सहारा दिएर अरू सबैलाई पनि सहयोग गरेर अरू सबैको मद्दत गरेर बाँच्ने बानी गर्नुपर्दछ त्यो धर्म हो धर्म के हो भनेर सोद्धाखेरि जगद्गुरु वेदव्यासजीले महाभारतमा भन्नुभएको छ आत्मनः प्रतिकूलानि परेशाम् न समाचरे आफूलाई नरमाइलो लाग्ने नमिठो लाग्ने कुरा अरू कसैलाई गर्नुहुन्न जस्तो कसैलाई काँडाले घोचो चस्स बिच्छ दुःख छ त्यस्तै आफ्नो व्यवहारबाट कसैले काँडाले नघोचोस् आफ्नो व्यवहारले कसैले नघोचियोस् दुःख नहोस् कष्ट नहोस् अर्काका आँखाका आँसु नकाडियौँ आफूले गरेको व्यवहारले अर्काका आँसु त पुछिदिनुपर्छ आँसु कढाइदिने होइन त्यस्तो परोपकारी भावनाले जो व्यवहार गर्छ त्यसैले धर्मार्थ भन्छन् त्यही हो धर्म भनेको सबै प्रकारले अरूका लागि प्रतिकूल व्यवहार नगर्ने अप्ठ्यारो काम नगरिदिने कठैभरि भन्ने भावना राख्ने कतैभरि दुःख होला कति बिजीहरू रोयो होला भन्ने भावनाहरू राख्ने यस्तो खालको व्यवहार गरेर बाँच्ने मान्छेलाई धर्मात्मा भन्छन् र धर्म भनेकै त्यही हो सबैको लागि उपकार गरेर बाँच्ने सबैको लागि हितै गरेर बाँच्ने देश तथा विदेशमा निमन्त्रणाहरू आउन थाले उहाँका प्रवचन र भक्तिमय भजन कीर्तनमा सबै लठ हुने गर्थे उहाँका करिब 150 जति गीत तथा सङ्गीत भन्नुभएका गीति कृतिहरू पनि प्रकाशित भइसकेका छन् हामी हैनौ जड देह जन्म र मर्ने आत्मा हौ जन्म जन्म प्रभु सेवा आत्मा हौ जन्म जन्म प्रभु सेवा अंश हमी प्रभु चेतन को ज्योति खेमराज केशव शरण बाल्यकालदेखि नै भगवान्को परम भक्त हुनुहुन्थ्यो सनातन धर्मसेवा समितिको संस्थापक सचिव र त्यसपछि केन्द्रीय अध्यक्ष भई धार्मिक क्षेत्रमा परिचित हुनुभयो पूर्वी दर्शन धर्म तथा सांस्कृतिक क्षेत्रमा विशेष योगदान पुर्याउँदै आउनुभएको छ खेमराज केशव शरणको आदर्श जीवन बाँकी नै छ तर अल्ला भने पालो भएको छ छोटो विश्रामको विश्रामपछि पुनः स्वागत छ तपाईँ धर्म संस्कार र संस्कृतिको संवाद भक्ति दर्शन टेलिभिजन हेर्दै हुनुहुन्छ यतिखेर भने कार्यक्रम आदर्श जीवनको साथमा हुनुहुन्छ आज हामीले सन्त शिरोमणि आचार्य श्री खेमराज केशव शरणज्यूको आदर्श जीवनलाई प्रस्तुत गरिरहेका छौँ उहाँ कवि काव्यकार निबन्धकार नाटककार साथै रामायण भागवत गीता र भागवत कथाका कुशल प्रवक्ता समेत हुनुहुन्छ आज हामीले उहाँकै जीवनका उतार चढावहरूलाई प्रस्तुत गर्ने जमर्को गरिरहेका तर पनि आध्यात्मिक तथा सेवा कार्यलाई भने निरन्तरता दिइराख्नु भयो उहाँले आफूलाई आध्यात्म र धार्मिक क्षेत्रबाट टाढा राख्न सक्नु भएन झन् धेरै लगाव बढ्न थाल्यो उहाँमा
मैले केही गर्न सके भन्ने कुरा चाहिँ यो सनातन धर्म सेवा समितिको माध्यमबाट गरेका मेरा सेवाहरू राष्ट्र सेवाहरू त्यो मैले बडो उल्लेखनीय मान्दछु र म आफै पनि जे जति चिनिन भ्याएँ म त्यसैको माध्यमबाट चिनिएको छु मेरा प्रवचनहरू जति हुन्छन् बाहिरको अन्तर्राष्ट्रिय क्षेत्रमा ती सबै ती सनातन धर्म सेवा समितिको परिधिभित्रका हुन्छन् तिनी त्यसैले उनीहरूले बाहिरका सनातन धर्मावलम्बीहरूले मलाई त्यसै रूपमा हेर्दछन् र सनातन धर्मको विश्वव्यापी प्रचार गरेको नाता गाँसेर मसँग उनीहरू विशेष प्रकारको सम्पर्क राख्छन् बाहिरका भक्तहरूले बाँकी जीवनलाई आध्यात्म र सेवा क्षेत्रमा बिताउने उद्देश्यले शरण गति अन्तर्राष्ट्रिय आध्यात्मिक प्रतिष्ठानको स्थापना गर्नुभयो उहाँका अन्तर्राष्ट्रिय प्रवचनहरू निरन्तर चल्दै गए मान्छे मात्रै हो जसलाई भगवानले तिरिन सक्नु ऋण लगाउनु भएको छ मान्छेको जुनी दिएर यति पुण्य यति भाग्य जुटाइदिनु भएको छ भगवानले त्यसको ऋणबाट उऋण हुनै सक्दैन आमार माथा नतोको रे दाओ हे तुमार चरण धुलार तले सकल अहङ्कार हो आमार डुबाओ चोखेर चले रविन्द्रनाथ टैगोरजी भगवानसँग प्रार्थना गर्नुहुन्छ आमार माथा नतोको रे दाओ हे तुमार चरण धुलार तले हे भगवान हजुरका चरण कमलमा हाम्रो मस्तक सधैँ झुकिरहोस् हामीले आफ्नो प्रचार गर्नु पर्यो भनेदेखि कसैले परिचय सोद्धाखेरि भन्नु पर्यो भनेदेखि तुम्हार इच्छा पूर्ण करो हे आमार जीवनमा जे भगवान् हामी अरू केही परिचय दिन सक्दैनौँ त्यो परिचय कोही कुनै गण्य हुँदैन हामीले यतिसम्म भन्न जाने छैनौँ हामीहरूले हजुरको अनन्त ऋण चुकाउनु छ भगवान् हजुरले कसैले नपाएको मनुष्य जीवन दुर्लभ जीवन परम दुर्लभ जीवन कतिले चाहँदा पनि सुलभ नभएको त्यस्तो जीवन दिएर पठाइएको ख्या छ संसारमा हामी केही गर्न सकौँ यो संसारको सेवामा संसारको कल्याणमा हाम्रो योगदान होस् भनेर यस्तो दिव्य जीवन बक्सिएको त्यस हुनाले हामी त केही गर्न सक्ने पनि भएनौँ उऋण हुन सक्ने पनि भएनौँ आमार जेन करिन प्रचार आमार आपन काजे तोमार इच्छा पूर्ण करो हे आमार जीवनमा जे प्रभु हामीलाई यो शरीर यो जीवन बक्सेर हामीलाई एउटा सेवाको उपकरण बनाइदिनुहोस् हजुरको सेवामा काम आयौँ हामी भन्ने हामी भन्न पाऊँ हामीलाई अरू कुनै प्रकार इच्छा छैन हजुरका चरण कमलको एउटा सामान्य किङ्कर नोकर सेवक बनाइदिनुहोस् र हाम्रो जीवन सार्थक होस् हामी हजुरका उपासक बनेर हजुरका भक्त बनेर पवित्र पवित्र कार्यहरू गरेर पवित्र पवित्र भावना राखेर दिव्य दिव्य कार्यहरू गर्दै यो हजुरको उपहार हजुरबाट बक्सेको यो सुन्दर ऋण मनुष्य जीवन यो हजुरकै सेवामा चुकाएर हामी जान पाउँ गुरुदेवका करिब दुई दर्जन जति संग्रहहरूमा सनातन बौद्धिक धर्म अस्तित्वको रक्षा मानव जीवनको सार्थकता तथा धर्मका रहस्यहरू उल्लेख गरेको पाइन्छ उहाँले नेपाली समाजका निम्ति दिनुभएको योगदान र खेल्नुभएको भूमिका महत्त्वपूर्ण छ आध्यात्मिक जीवन जिउँदा जिउँदै उहाँ आफै भावुक पनि भइसक्नु भएको छ नेपाल जननीम वन्दे नेपाल जननीम वन्दे दिव्य धुनि भिक्षालित चरणाम अमर गणैः कृत सेवाम जनक जानकी बुद्ध विभूषित भव्य दर्शनाम वन्दे नेपाल जननीम वन्दे रवि शशि शोभित राष्ट्र पताकाम
वेद विहित हित मार्गाम इमगिरी मुकुटाम पशुपति हृदयाम भव्य दर्शनाम वंदे नेपाल जननीम वंदे विमल जलाम अति विपुल फलाम बहु शस्य शालिनीम वरदाम प्रणत शरण्याम दयावरेण्याम अभयदायिनीम वंदे नेपाल जननीम वंदे। भागवत वाचन गर्दा सम्झिँदा उहाँको आँखाहरू रसाउने गर्छन्। निगम कल्पतरोर्गलितम् फलम् सुखमुखादमृतद्रव संयुतम् पिबत भागवतम् रसमालयम् मुहुरहो पिबत भागवतम् रसमालयम् मुहुरहो रसिका भुवि भावुका जीवनमा धेरै सङ्घर्ष गर्नुभयो आफ्नो परिवार आफन्त र देशकै निम्ति। धेरै व्यक्तिहरू र सङ्घ संस्थाहरू अघि पछि लागे। कुनै समय यस्तो पनि थियो उहाँलाई भेट्न सयौं हजारौं मान्छेहरू लाइन बस्थे, उहाँको दर्शन गर्थे, तर जीवनको उतार्दमा आइपुग्दा हाल उहाँका आसपासमा कोही देखिँदैनन्। चार सन्तान छन् तर सबै आफ्नै कार्यमा व्यस्त, कोही स्वदेशमा छन् त कोही विदेशमा। उनीहरूले चिताएको पनि पुगोस् तर आफ्नो मूल थलो, आफ्नो मातृभूमि, आफ्नो पितृ संस्कार, आफ्ना परम्परागत संस्कारहरू, ती कुरा चाहिँ पटक्कै नबिर्सिकन आफू आफ्नो अस्मिता, आफ्नो अस्तित्व त्यसलाई पनि गौरव साथ बचाएर राखेर उनीहरूको जीवन बितोस्। विश्वका जुनसुकै कुनामा उनीहरू रहन् हामी त्यसको विरोध गर्दैनौँ, गुनासो छैन हाम्रो त्यसमा। उनीहरू सन्तोषका पात्र बनन्, आश्वस्त भएर रहन्, रमाएर बसन्। तर आफ्ना पूर्वजहरू, आफ्ना अभिभावकहरू, माता पिताहरू, गुरुजनहरूलाई नबिर्सिकन त्यतापट्टि पनि आवश्यक ध्यान दिएर मन राखेर रा। आफ्नो व्यवस्था जहाँ बसेर गरे पनि ठिकै छ, शुभ आशीर्वाद छ सबैप्रति। कतिले सम्मान गरे गनेर साध्य छैन, उहाँ आफैलाई पनि याद छैन। उहाँका कीर्तिहरू, सम्मान पत्रहरू, कदर पत्रहरू उहाँका घरभरि छरिएको अवस्थामा भेटिन्छ, सायद धेरै भएर पनि होला। हजुर, आज हामीले धार्मिक क्षेत्रमा विशेष योगदान पुर्याउने गुरुदेव आचार्य खेमराज केशव शरणको आदर्श जिम्मालाई प्रस्तुत गर्ने जमर्को गर्यौँ। अर्को साता अर्को श्रृङ्खलामा अर्का एकजना आदर्श पात्रको साथमा हामी उपस्थित हुने नै छौँ। कार्यक्रम आदर्श जीवनप्रति कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो ठेगाना रहेको छ कार्यक्रम आदर्श जीवन, भक्ति दर्शन टेलिभिजन, कुपरटोल, ललितपुर। आजको यो श्रृङ्खलाबाट हाम्रो सम्पूर्ण टिम लगायत म सोजना लोहार बिदा हुन्छु। नमस्कार।